प्रयोग गयो सँगै एउटा प्रदेश सातवटा स्थानीय तह लोकल लेभल 753 वटा सरकार जोडेर 761 वडा सरकार 67 43 निर्वाचन क्षेत्र कन्स्टिट्युन्सी अहिले नेपालमा निर्वाचन हुँदैछ प्रतिनिधि सभाको 165 × 2 गरेपछि प्रदेश सभा हुन्छ अब महानगरपालिका क्षेत्रफलमा ठूलो पोखरा सानो ललितपुर जनसङ्ख्या बढी भएको काठमाडौँ कम भएको विराटनगर उपमहानगरपालिका सबभन्दा ठूलो घोराई सानो नेपालगञ्ज जनसङ्ख्या बढी भएको धनगढी कम भएको जितपुर बारा नगरपालिकामा क्षेत्रफलमा सबभन्दा ठूलो सिद्धगङ्गा अर्घाखाँची भक्तपुर सबभन्दा सानो बुढा नीलकण्ठ सबभन्दा बढी जनसङ्ख्या बढी भएको ठुलीभेरी डोल्पा सबभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका 460 मा नामका सबभन्दा ठूलो सबभन्दा सानो परवानीपुर नामका भनेको चाहिँ हुम्लाको भयो परवानीपुर बाराको बैद्यनाथ गाउँपालिका सबभन्दा बढी जनसङ्ख्या भएको बाँकेको नाथपा भूमि गाउँपालिका सबभन्दा कम जनसङ्ख्या भएको मनाङको स्थानीय त सर्लाहीमा 20 वटा छन् 11+9 11 वटा नगरपालिका र 9 वटा गाउँपालिका बराबर 20 वटा पूर्वीरिकोममा 3 भूमे पुथा उत्तर गङ्गा र सिस्ने भूमे गाउँपालिका पुथा उत्तर गङ्गा सिस्ने गाउँपालिका होइन पुथा र उत्तर गङ्गा सिस्ने गाउँपालिका भूमि पुथार उत्तर गङ्गा भन्दा 3 छन् गाउँपालिका धादिङमा 11 छन् चितवनमा एउटा इच्छा कामना मात्रै छ गाउँपालिका काठमाडौँ र भक्तपुरमा कुनै पनि गाउँपालिका छैनन् नगरपालिका बढी भएको जिल्ला रौतहट हो 16 नगरपालिका छन् भने सबभन्दा कम जनसङ्ख्या भएको कम नगरपालिका भएको जिल्ला 8 एक एकवटा हो अब त्यसलाई चाहिँ अलिकति अप्ठ्यारो गाह्रो हुन्छ कि तपाईँहरूलाई भनेर मैले लेख्दिनँ जान्न मन लागेदेखि चाहिँ ओ म्यामु जुता सोपारो ओ म्यामु जुता सोपारो ओ म्यामु जुता सोपारोमा एक एकवटा भनेपछि ओखलढुङ्गा म्याग्दी मुगु जुम्ला ताप्लेजुङ सोलुखुम्बो पाँच थर र रोल्पा है पाँच थर र रोल्पा ओखलढुङ्गा म्याग्दी मुगु जुम्ला ताप्लेजुङ सोलुखुम्बो पाँच थर र रोल्पा यो भयो मनाङ मुस्ताङ हुम्ला रसुवा र पूर्वी रुकुम चाहिँ त्यो भयो त फुलफर्म नै बुझ्नुहुन्छ ल अब त्यसपछि म अगाडि बढौँ है भएन ल के छ भने भन्नु नभए मैले अगाडि बढ्छु ल यो पनि अघि स्थानीय तहको कुरा गर्नुभएको थियो ल ल यहाँ केही छ कन्फ्युजन ओखलढुङ्गा म्याग्दी मुगु जुम्ला ताप्लेजुङ सोलुखुम्बो पाँच तर रोल्पा नभएका भनेको मनाङ मुस्ताङ हुम्ला रसुवा र पूर्व रुकुम ल हेर्नु त ल अब त्यसो छोड्यो हामी परदेशको कुरा गरौँ परदेश परदेश भनेको 1 2 3 4 5 6 7 एकमा 14 दुईमा 8 तिनमा 13 चारमा 11 पाँचमा 12 छमा 10 सातमा 9 सात प्रदेश 77 जिल्ला जिल्लै जिल्ला भन्न पर्यो अब यहाँनिर टुक्रिएर नवलपरासी आयो नवलपरासी टुक्रिएर इस्टमा 4 नम्बर गयो वेस्टमा 5 नम्बर गयो फेरि रुकुम टुक्रिएर इस्टमा 5 नम्बर गयो वेस्टमा चाहिँ 6 नम्बर गयो यति कुरा चाहिँ यहाँनिर बुझ्नु पर्यो अनि त्यसपछि यतापट्टि हामीले चाहिँ यसको जिल्ला थाहा पाउनु पर्यो 27 वर्षका छोराले 64 वर्षका बालाई 531 रुपियाँ कमाएर दियो भनेर सम्झाउनु हेर्नु त 27 वर्षका छोराले 64 वर्षका बालाई 531 रुपियाँ कमाएर दियो होइन 27 वर्षका छोराले 64 वर्षका बालाई 531 रुपियाँ कमाएर दियो यसरी सम्झाउनु होला ल अब त्यसपछि यो 27 वर्षका छोराले 64 वर्षका बालाई 531 भनेको के हो भन्दाखेरि सबैभन्दा थोरै जिल्ला भएको प्रदेश 2 नम्बर 8 जिल्ला सबैभन्दा धेरै जिल्ला भएको प्रदेश 1 नम्बर 14 जिल्ला 14 जिल्ला 8 9 10 11 12 13 14
एकमा चौध तिनमा तेह्र पाँचमा बाह्र चारमा एघार छमा दस सातमा नौ दुईमा आठ प्रदेश जिल्ला। यो प्रदेशको यो चाहिँ के भयो जिल्लाको आधारमा भयो जिल्लाको आधारमा भयो होइन। अब जनसङ्ख्यामा हेर्ने हो भने जनसङ्ख्यामा हेर्ने हो भने के हुन्छ भन्दाखेरि दुई तिन पाँच एक सात चार छ भनेर जनसङ्ख्याको क्रमशः जान्ने। जनसङ्ख्या पछि के हुन्छ क्षेत्रफल जान्ने। क्षेत्रफलमा चाहिँ के हुन्छ भन्दाखेरि छ एक चार छ सय चौध पैँतिस दुना बहत्तर भनेर सम्झने क्षेत्रफलमा। अनि फेरि जनघनत्व जनघनत्वमा कति सम्झने दुई तिन पाँच सत्र छ्यालिस सत्र छ्यालिस। धनीदेखि गरिब धनीदेखि गरिबको सम्झने कसरी तिन सय एकचालिस सन्ताउन्न छब्बिस। हेर्नु त मैले के गरिरहेको छु तिन सय सत्तालिस सन्ताउन्न छब्बिस भनेको कर्मैसँग स्थानीय तहको यो क्रमको आधारमा हो। त्यो भएर यो कुरालाई मनन चिन्तन गर्नु पर्यो। ल हेर्नु त अब हामी अगाडि बढौँ। क्षेत्र जिल्लाका आधारमा जनसङ्ख्या आधारमा क्षेत्रफलका आधारमा जनघनत्व धनदेखि गरिब अब यसरी चाहिँ यसलाई चाहिँ हेर्नु पर्यो। अब अघि चाहिँ यो स्थानीय तह पनि भन्नुभएको थियो है कसले हो स्थानीय तहको आधारमा स्थानीय तहको आधारमा एक दुई तिन कर्मेसँग भयो भनेको एक दुई तिन अनि लुम्बिनी भयो पाँच नम्बर होइन अनि त्यसपछि पाँच नम्बर पछि चार नम्बर होला होइन अनि त्यसपछि सात नम्बर होला अनि छ नम्बर होला होइन यस्तो हेर्नु त एक एक दुई तिन एक दुई तिन पाँच चार छ होइन। ल हेर्नु त अब जस्तै एक नम्बरमा कति हुन्छ एक सय सैतिसवटा स्थानीय त होइन दुई नम्बरमा एक सय छत्तिसवटा स्थानीय त एक कम तिन नम्बरमा एक सय उन्नाइसवटा हो अरे होइन अनि पाँच नम्बरमा एक सय नौवटा हो होइन अनि चार नम्बरमा पचासीवटा अनि त्यसपछि सात नम्बरमा होइन पचासी एक अठासी सात नम्बरमा अठासी अनि सेभेन्टी नाइन होइन छ नम्बरमा सेभेन्टी नाइन भनेपछि यो चाहिँ कर्मैसँग हेर्ने हो भने जस्तो हामीले एक सय सैतिस एक सय छत्तिस होइन एक सय उन्नाइस भयो अनि यताउति परेछ है सरी यो चाहिँ सात न सात सात यता अनि त्यसपछि उतापट्टि चार हुने भयो है सात किनकि चाहिँ अठासीवटा छ नि त सुदूरपश्चिममा त्यो भएर यतापट्टि सात हुने भयो सरी यस्तो गरिदिउँ है एकैछिन है सात चार सातमा चाहिँ अठासीवटा चारमा पचासीवटा छमा सेभेन्टी नाइनवटा ल यसरी स्थानीय तहको सङ्ख्या पनि के गर्नु पर्यो त भन्दाखेरि कर्मैसँगको आधारमा चाहिँ एक सय सैतिसमा एक घटो एक सय छत्तिस होइन अनि एक सय उन्नाइसमा दस घटो एक सय नौ अठासीमा तिन घटो पचासी पचासीमा कति घटो पाँच छ घटो सेभेन्टी नाइन त्यसरी सम्झे पनि हुन्छ अथवा एक दुई तिन एक एक दुई दुई तिन पाँच भनेको त्यही यो दुई तिन पाँच भनेको कर्मैसँग यो बिजोर सङ्ख्या भए अनि त्यसपछि चौरात्तर सात सय छ्यालिस भनेर सम्झे पनि भयो जसरी सम्झे पनि यो स्ट्रक्चर सम्झने तरिका यही हो अरू केही छैन यसलाई चाहिँ हजुरहरूले सबै जान्न नसके पनि यो स्ट्रक्चरले चाहिँ प्रदेशका कुरा चाहिँ सम्झिनुपर्छ है ल अब केही छ भने भन्नु नभए भने अगाडि बढौँ। अझ तपाईँहरूलाई थोरै कन्फ्युज छ भने अर्को स्ट्रक्चरले पनि भनिदिउँला नि त यसलाई जस्तै जस्तै प्रदेश एक दुई तिन चार पाँच छ सात अब महानगरपालिका भन्न पर्यो पहिला उपमहानगरपालिका भन्न पर्यो
नगरपालिका भन्न पर्यो हैन महानगरपालिका उपमहानगरपालिका अनि गापा भन्न पर्यो अनि जम्मा भन्न पर्यो यसरी कण्ठ गरे सक्ने पनि राम्रो हुन्छ है बुकमा चाहिँ मैले यसरी नै राखेको छु ल अब त्यसपछि प्रदेश नम्बर 1 मा एउटा महानगरपालिका है विराटनगर भयो हैन अनि त्यसपछि 2 मा पनि एउटा अब 3 मा त कतिवटा भयो धेरै नै भयो भनेको 3टा हो 3 भनेको वीरगंज भयो भरतपुर र काठमाडौँ एकैसरी वीरगंज भन्छ काठमाडौँ र ललितपुर अनि भरतपुरको 3 मा 3टै भयो स्क्रिन बुझिएको छैन भन्ने तपाईको आफ्नो स्क्रिन मिलाउनु यहाँ ठीक छ सय जना हुनुहुन्छ स्क्रिन देखिएन भन्नुभयो 5000 लाई पढाउनु यही हो तपाईको नेट वीक भएर पनि त्यस्तो हुन सक्छ एकचोटी हेर्नु न अब त्यसपछि अब 3-2 अनि त्यसपछि 4 नम्बरमा एउटा पोखरा भइहाल्यो हैन 2-3-5-1-6-6-6-6 भनेपछि यहाँ कति भयो 6 भयो भनेपछि महानगरपालिका कुन कुनमा रहन्छन् भने यतिकै थाहा भयो पछाडीका 3टामा महानगरपालिका छैनन् भन्ने कुरा थाहा पाउनु भयो पछाडीका 5-6-7 मा महानगरपालिका छैनन् हेर्नु है कसरी पढ्ने भनेर यहाँ मैले हजुरलाई उदाहरण दिएछु अनि त्यसपछि 1 नम्बरमा उपमहानगरपालिका 2टा पूर्वका 2टा भइहाल्यो होइन धरान र इटहरी भइहाल्यो होइन अनि मधेसमा त 3टा भइहाल्यो जनकपुर अनि त्यस यतापट्टि चाहिँ 12 अनि त्यसपछि उसमा के भन्छ अरे जितपुर कलैया होइन त्यहाँ 3टा भइहाल्यो अनि त्यसपछि अर्को चाहिँ 761 सरकार बुझिएन भन्नुभयो रहेछ एउटा सङ्घीय सरकार शेरबहादुर देउवाको 7 प्रदेश सरकार प्रदेश मन्त्रालयका 753 स्थानीय सरकार टोटल 761 सरकारै होइनन् र सबै सरकार हुन् नि सरकारको रूपमा ट्रिट गरेछ त ल अनि त्यसपछि अब एउटा बागमतीमा हेटौँडा मात्रै भयो 4 नम्बरमा त उपमहानगरपालिकै छैन कार्य होइन 4 नम्बरमा कहीँ छ 4 नम्बरमा कहीँ पनि छैन लुम्बिनीमा त बडेमानका 4 छन् सबैभन्दा बढी उपमहानगरपालिका भएको है लुम्बिनी हो अनि त्यसपछि कर्णालीमा हुने कुरै भनौँ अनि एउटा धनगढी भएर कति भयो 3-3-2-5-6-6-10-11 11 उपमहानगरपालिका भयो होइन कर्मैसँग हेर्ने हुने ल अब त्यसपछि अर्को नगरपालिका हेरौँ नगरपालिका चाहिँ 46 नगरपालिका कहाँ छन् 1 नम्बर प्रदेशमा टोटल नगरपालिकाको सङ्ख्या कति हो 46 अनि त्यस 2 नम्बरमा 73 3 नम्बरमा 41 हेर्नु त 3 नम्बरमा नगरपालिकाको सङ्ख्या कम छ तपाईँहरूले फेरि परीक्षामा चाहिँ कन्फ्युजन हुनुहुन्छ अनि त्यसपछि 26 भनेपछि 4 नम्बर प्रदेशमा पनि कति छ 26 नगरपालिका छन् होइन अनि त्यसपछि 32 अनि 6 नम्बर 32-33 यतिवटा चाहिँ 25-26-32-33-41-43 यसरी सम्झे पनि हुन्छ है फेरि जसरी सम्झँदा पनि हुन्छ यो चाहिँ कति भयो भन्दाखेरि 276 भयो 276 नगरपालिका भयो अब गाउँपालिका त 88 1 नम्बर प्रदेशमा 88 गाउँपालिका छन् भनेको अब त्यसपछि 88 अनि त्यसपछि 59 अनि त्यसपछि 74 हेर्नु है भनेको 3 नम्बरमा भनेको 74 गाउँपालिका छन् होइन अनि 73 भनेपछि 1 नम्बरमा भन्नु यहाँ 88-59-74 अनि त्यसपछि 88-59-74 58 होइन 58 अनि त्यसपछि 73 होइन भनेपछि 88-59-74 अनि त्यसपछि कति 54 है यसलाई चाहिँ पनि यो ठाडो स्ट्रक्चरमा कति भयो 460 भयो अब जोड्ने अब जोड्दाखेरि 88-46-2-31 गरेर 137 स्थानीय तह हुन्छन् हामीले अघि चाहिँ लेखिसकेका छौँ तपाईँलाई थाहा छ होइन 137 स्थानीय छ टोटल अनि 136 स्थानीय तह हुन्छन् जोड्दा 119 स्थानीय तह हुन्छन् यहाँ जम्मा 50 स्थानीय तह हुन्छन् 5 नम्बरमा 109 स्थानीय तह हुन्छन् अनि 6 नम्बरमा 79 हुन्छन् अनि 88 हुन्छन् ल ल हेर्नु त यसरी चाहिँ पुग्यो होइन ल यो स्ट्रक्चरले हजुरले हेर्दा पनि भएन
ल म अगाडि बढे है त अब त्यसपछि हामी जाउँ त हिमाल अब हामी हिमालतिर जाउँ ल अब त्यसपछि हामी हिमालतिर जाउँ सबैभन्दा पहिला पर्वत श्रृङ्खला पर्वत श्रृङ्खला पर्वत श्रृङ्खला कति छन् 46 वटा छन् 46 वटा में 28 वटा हिम श्रृङ्खला छन् 28 चाहिँ हिम श्रृङ्खला 18 वटा पर्वत श्रृङ्खला ए 18 वटा उपहिम श्रृङ्खला हैन उपहिम श्रृङ्खला 28 वटा हिम श्रृङ्खला 18 वटा उपहिम श्रृङ्खला गरेर 46 वटा पर्वत श्रृङ्खला भनेर भनेको छ हैन अब त्यसपछि खुला हिमाल खुला गरिएका हिमाल चाहिँ कति भयो 415 हैन 415 अनि फर्स्ट कुन भयो त अन्नपूर्ण हिमाल हैन अन्नपूर्ण पहिले 1949 एडी मा अनि त्यसपछि लास्ट कुन भयो जुगल भयो जुगल कहिले 2075 सालको चैत्र महिनाको 14 गते 14 गते चाहिँ पहिलो पटक अब यसैमा आरोहण भन्ने शब्द थप्दिए मैले आरोहणमा फर्स्ट कुन भयो फर्स्ट अन्नपूर्ण अन्नपूर्ण कहिले 1950 भयो यो कल्ले भनेको मौरिस हर्जोग हर्जोग फ्रान्स फ्रान्सको मौरिस हर्जोग भन्ने मान्छेले यो चाहिँ मौरिस हर्जोग भन्ने मान्छेले चढेको र एउटा पनि ख्याल गर्नु होला यो हिमालको वैज्ञानिक नक्सा बनाउने मान्छे पनि यो नेपालका हिमालको वैज्ञानिक नक्सा बनाउने नेपालको हिमालको वैज्ञानिक नक्सा नक्सा बनाउने मान्छे चाहिँ के हो त भन्दाखेरि यही हो अनि लास्ट कुन हो लास्ट भनेको जुगल हो जुगलको अर्को नाम कुन हो भैरव टाकुरा भनेको काठमाडौँबाट नजिक नेपालको राजधानी केटिएमबाट सबैभन्दा नजिकमा रहेको हिमाल कुन हो भैरव टाकुरा कहाँ हो सिपा सिपा भनेको सिन्धुपाल्चोक जिल्लामा कहिले 2075 सालको चैत्र महिनाको 26 गते कसले चढेको माया गुरुङको नेतृत्वमा चाहिँ माया गुरुङको नेतृत्वमा चढिएको थियो भनेको यो चाहिँ 2075 सालको चैत्र 26 गते चाहिँ माया गुरुङको नेतृत्वमा पहिलो पटक चाहिँ चढिएको थियो भनेर भन्यो आरोहणको कुरा गर्ने हो भने है हामीले अहिलेसम्म अब खास अब धेरै डिटेल आधिकारिक त पाइन्न तर पर्यटन विभागले हेर गर्ने हो भने 185 वटा जति हिमाल चाहिँ आरोहण भएको भनेर चाहिँ डाटा निकाले हुन्छ त्यो धेरै आधिकारिक त होइन ल अब त्यसपछि हामी चाहिँ आरोहण पछि अब हामी थोरै अगाडि बढौँ अब यो 4500 मिटरको रेखालाई 4500 मिटरको लागि चाहिँ रुपिनाल भनिन्छ रुपिनाल भनेको तल्लो हिमरेखा तल्लो हिमरेखा सबैभन्दा तल्लो हिमरेखालाई के भनिन्छ भन्दाखेरि रुपिनाल भनेको 4500 त्यो कहाँ पर्छ गोर्खा पर्छ त्यो पनि भन्नु पर्यो मैले होइन गोर्खा गोर्खाको रुपिनाल सबैभन्दा तल्लो 4500 भनेर भनिन्छ होइन अनि त्यसपछि त्योभन्दा माथिको 4000को हुन्छ एउटा काल्पनिक वृक्ष रेखा भनिन्छ यसलाई काल्पनिक वृक्ष रेखा काल्पनिक वृक्ष रेखा भनिन्छ 4000 मिटर माथिको है 4000 मिटर माथिको चाहिँ त्यो भनेको काल्पनिक वृक्ष रेखा र अनि त्यसपछि अर्को काल्पनिक हिमरेखा भन्ने हुन्छ 5000 त्यो बिचको लागि भनिन्छ फेरि रुपिनाल काल्पनिक हिमरेखा काल्पनिक हिमरेखा एकैछिन एउटा फोन आयो सार्नु त
अब त्यसपछि हेरौं त अगाडि अब यो पर्व श्रृंखला 46 वटा भयो 28 र 18 भयो खुला एमसीएम 415 फर्स्ट लास्ट को चौडीको फर्स्ट लास्ट को अनि 45 को रुपिनल त्यसको होचो तल्लो 4000 को काल्पनिक वृक्षरेखा त्यो भन्दा तलको 5000 को चाहिँ काल्पनिक हिमरेखा भनिन्छ अनि 7500 को लाई हामी 7500 मिटर को लाई हामी डेथ जोन भन्दा माथि डेथ जोन भन्छौं हैन डेथ जोन भनेको सबभन्दा बढी मृत्यु हुने मृत्यु रेखा सबभन्दा अक्सिजन कम हुन्छ त्यो र त्यहाँ बढी मृत्यु हुन्छ त्यो र हामी त्यसलाई के भन्छौं भन्दाखेरि डेथ जोन पनि भन्छौं भनेको है त ल अब त्यसपछि हामी अगाडि बढौं त अहिले चाहिँ भनेको यो 2020 साल फागुन 5 गते बाट चाहिँ माछापुच्छ्रे हिमाल अहिले आरोहण गर्नको लागि रोक लागेको छ माछापुच्छ्रे आरोहण लगाएको आरोहण गर्न चाहिँ रोक लागेको हिमाल कुन हो भनेर चाहिँ कहिले काही अप्सनमा राखिरा हुन्छ 2020 साल फागुन 5 गते देखि माछापुच्छ्रे हिमाललाई चाहिँ आरोहणको लागि रोक लागेको छ ल अब 8000 मिटर माथि के हिमालतिर जाउँ त ल अब त्यसपछि 8000 मिटर माथिका हिमाल 8000 मिटर माथिका हिमाल पहिला यसको सूत्र लेखौं यस के एल एम सी डी एम ए स क ल म चो ध म अ स क ल म चो ध म अ भनेको एसकेएलएम सिडिएमए एसकेएलएम सिडिएमए हेर्नु है अब उचाइ हेर्नु पर्यो एउटा उचाइ हेरेपछि जिल्ला हेर्नु पर्यो जिल्ला हेरेपछि हिम श्रृङ्खला हेर्नु पर्यो हिम श्रृङ्खला हेर्नु पर्यो हिम श्रृङ्खला हेरेपछि पूर्वदेखि पश्चिमसम्म हेर्नु पर्यो अनि त्यसपछि अर्को विशेषता हेर्नु पर्यो पूर्व पश्चिम हेर्नु पर्यो अनि त्यसपछि अर्को विशेषता हेर्नु पर्यो विशेषता यसरी चाहिँ हेर्नु पर्यो अब यसलाई चाहिँ होरिजेन्टली ठाडो पढ्ने सबैभन्दा पहिला ठाडो भनेपछि जस्तै 8000 किन चाहियो सबैको टुप्पोमा 8000 छ पहिला हाते आउन म गर्ने के आ स क ल म च ध म अ एस के एल एम सी डी एम ए सगरमाथा 8000 तपाईँहरूले पढ्दाखेरि यस्तो होरिजेन्टल पाराको पढ्नुहुन्छ होरिजेन्टल पाराको पढेपछि भर्खरै बिर्सिन्छ भर्टिकल पाराको पढ्नु पर्यो भर्टिकल भनेको चाहिँ कसरी आउनु त भन्दाखेरि हात काउनमा गर्ने स क ल म च ध म अ एसकेएलएम सिडिएमए भनेर पढ्ने अनि त्यसपछि त्यसको के गर्ने त भन्दाखेरि माथिदेखि आउने 8000 किन चाहियो 848 586 516 463 201 167 163 091 मिटर जिल्ला सोलुखुम्बु ताप्लेजुङ सोलुखुम्बु शङ्खसभा सोलुखुम्बु म्याग्दी गोर्खा कास्की हिम श्रृङ्खला खुम्बुवा मालवन कञ्चनजङ्घा खुम्बु मालवन कुम्भकर्ण खुम्बु मालवन धौलागिरी मनासिरी अन्नपूर्ण आरोहण मिति 79 54 55 56 60 56 50 एडी अनि त्यसपछि पूर्वदेखि पश्चिमसँग क म लो स चो म अ ध भनेर यसरी मनन चिन्तन गरेर पढ्ने अनि विशेषता त भइ नै हाल्यो होइन अब यसलाई चाहिँ जस्तै 848.86 होइन 848.86 मिटर यो 86 भनेको 2077 सालको मङ्सिर महिनाको 23 गते हो 77 सालको मङ्सिर महिनाको 23 गते 2077 साल 8 महिनाको 23 गते अनि कञ्चनजङ्घा 586 516 463 201 167 163 091 मिटर जिल्ला सोलुखुम्बु ताप्लेजुङ सोलुखुम्बु शङ्खुवासभा शङ्खुवासभा अनि त्यसपछि सोलु धौलागिरी म्याग्दी मनसलु गोर्खा अन्नपूर्ण कास्की अन्नपूर्ण कास्की हिम श्रृङ्खला महालङ्गुर खुम्बु महालङ्गुर अथवा खुम्बु एकचोटि दिएको छ है इन्सपेक्टरको परीक्षामा खुम्बु मालाको दुईटै अप्सन दिएको छ त्यस्तो अवस्थामा महालङ्गुर हान्ने हो तपाईँहरूले खुम्बु मालाङ खुम्बु भनेको क्षेत्र हो महालङ्गुर हिम श्रृङ्खला हो कञ्चनजङ्घा आफैमा कञ्चनजङ्घा हिम श्रृङ्खला भयो अनि खुम्बु खुम्बु अथवा महालङ्गुर महालङ्गुर पहिला हान्ने भनी भनिसकेँ मैले लेख्न सजिलो भएर खुम्बु लेखेँ खुम्ब लेखेँ हो तर
माथि महालङ्गुर पहिले लेखा जाउँ। मकालु भनेको कुम्भकर्ण भयो, कुम्भकर्ण। अनि त्यसपछि चोयु भनेपछि खुम भइहाल्यो, खुम्बु महालङ्गुर। अनि त्यो धौलागिरी भनेको धौलागिरी नै भइहाल्यो, अन्न मनासिरी भयो, मनासिरी अथवा मनासिरी मनासिरी अन्नपूर्ण अन्नपूर्ण। यसरी चाहिँ हिमश्रृङ्खला हेर्नु पर्यो। पूर्वदेखि पश्चिमसम्म सूत्र लेख्ने एउटा कमलोस, कमलोसलाई टोकम जस्तो चोम अध, कमलोस चोम अध। सगरमाथालाई पन्ध्रौँ चुली भनिन्छ होइन, पन्ध्रौँ चुली। कञ्चनजङ्घालाई पाँच चुली। नेपाल हिमाल उच्च हिमस्रोत, उच्च हिमस्रोत भएको हिमाल, उच्च हिमस्रोत भएको हिमाल नेपाल हिमाल, मनास नेपाल हिमाल होइन। अनि त्यसपछि लोचलाई भनेको दक्षिणी चुचुरो, द चुचुरो भनेको साउदर्न पिक, दक्षिणी चुचुरो। अनि मकाललाई कालो हिमाल भनिन्छ होइन, कालो हिमाल भनिन्छ। अनि चोयुलाई झोपलोक्लो हिमाल भनिन्छ, झोपलो होइन। अनि त्यसपछि अर्को चाहिँ धौलागिरीलाई सेतो भनिन्छ, सेतो अथवा छ चुलीको हिमाल पनि भनिन्छ, छ चुली। अनि मनासरू भनेको किलर माउन्टेन भइहाल्यो, किलर माउन्टेन। अनि त्यो अन्नपूर्ण भनेको सहकालाका देवता, यसलाई स्प्रिट माउन्टेन पनि भनिन्छ, स्प्रिट। ल हेर्नु त, ल केही छ बोल्नु भएको छैन त, यो पुगो खानालाई हिजो त सामान्य भएको, एकछिन हिजो त ओरिएन्टेसन अनि थोत्तरी कुराहरू मात्रै भएको। ल यसलाई यही स्ट्रक्चरमा पढ्नु होला, अरू मैले केही भनिनँ यसमा। अब यो स्ट्रक्चर फलो गर्ने तपाईँहरूले काम हो, यसरी चाहिँ पढ्नु भन्ने मेरो काम है। ल अगाडि बढाउनु, कमलोस भनेको कञ्चनजङ्घा मकालु लोच्छे है, सबै कुरामा कपुरीको अगाडि भएको हुनाले मकालु अगाडि, मनासलु होइन नि फेरि, मकालु अगाडि। ल अब हजुरले यही स्ट्रक्चरमा रानी बाह्रवटा पढ्न पर्यो, यही स्ट्रक्चरमा घर हेर्नु होला हजुरहरूलाई, यो गृह कार्य हो। ओलाम शव चिप बा सुख सिरा, ओलाम शव, ओलाम शव चिप बा सुख सिरा। अनि त्यसपछि सिया, सिकार आरक्ष चाहिँ कतिवटा, एउटा। ब आ वन्यन्तु आरक्ष एउटा। संरक्षण क्षेत्र, संरक्षण क्षेत्र कतिवटा, छ प्लस एक। एक भनेको यो गोदावरी फुलचोकी, गोदावरी फुलचोकी अहिले आएको चाहिँ छैन तर ख्याल चाहिँ गरिरहनु पर्यो। 2007 9 को असार 2 गते
अनि गोदावरी फुल चाहिँ कि संरक्षण क्षेत्र संरक्षित क्षेत्रको संख्या 20 संरक्षित क्षेत्रको संख्या कति 20 20 वटाले नेपालमा 23.39% चाहिँ भूभाग ओगटेका छन् मध्यवर्ती क्षेत्र मध्यवर्ती बफर जोन मध्यवर्ती क्षेत्र बफर जोन भनेको 12 रानी 12 टा राष्ट्रिय निकुञ्ज प्लस एउटा वन्यजन्तु आरक्षे भोग्नै पर्न बराबर 13 ल यसलाई तालिका बनाएर पढ्नु